यो फिल्मको तपाईँको भूमिकाप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट नै छु। अघिल्ला चलचित्रहरूमा गरेको भन्दा केही फरक छ त्यस अर्थमा। अनि खास गरी छ माया छपक्कैले देश छोपेको छ यति बेला दसैँ पछाडि, तपाईँहरूको देश दौडा पनि चलिरहेको छ, दर्शकहरूको माया कस्तो पाउनुभयो? एकदमै राम्रो पाएका छौँ। दर्शकहरूले जहाँ जाँदाखेरि हाउस फुल भेटिराखेका छौँ। अब रिटर्न दर्शक देखेर सबैले राम्रो छ भन्दाखेरि एकदम मजा आउँछ। समय व्यवस्थापनमा कति चुनौती भइरहेको छ तपाईँ? धेरै, यता गए उता एउटै मान्छे हो, यता गए उता भिन्न, उता गए उता भिन्दैन, तै पनि अब सक्कर मिलाएर राति पनि कुदिरहेका छौँ। दौडधुप धेरै भएको छ, स्वास्थ्यमा असर त परेको छैन? स्वास्थ्य अलिअलि मेरो चिसो बढेको छ, त्यो अझै निको भएको छैन। त्यो हजुर पसिना आएर पसिना सेलाएपछि अनि चिसो गर्ने त्यही हजुर। अब यो फिल्मबाट तपाईँहरूले के पाठ सिकिराख्नु भएको छ? लामो समय कलाकारिता गर्नुभएको छ, यो फिल्म पछाडि केही दर्शकहरूबाट फरक अनुभूति पाउनु भएको छ? हामीले यो चलचित्र पछि चाहिँ अब फरक पनि गर्न सकिँदो रहेछ भन्ने एउटा अनुभव गरियो। मात्र प्रायः हाम्रा चलचित्रहरू चाहिँ एकदमै धेरै फन्नी मात्रै, हजुर हाँसो गरी भएका चलचित्रहरू पनि हजुर, तर एउटा नम्बर छ र यो चाहिँ अलिकति फरक त्यसले चाहिँ अलिकति फरक। अब धेरैजसो हास्य कलाकार समेटिएको फिल्म पनि छ यसभित्र कलाकारहरू होइन, जो तपाईँहरूको इतिहास विगत हास्य कलाकार भएको कारणले पनि दर्शकहरूले हाँसो नै धेरै खोजिराख्नु भएको छ। फिल्ममा हाँसो कतिको चल्दो रहेछ? होइन, हाँसो भन्ने चिज चाहिँ नभई नहुने चिज हो। हाँसो एउटा औषधि पनि हो। हजुर, त्यो चाहिँ डक्टरहरूले पनि भन्नुहुन्छ, हाँस्दाखेरि चाहिँ हाम्रो कतिवटा ग्रन्थिहरू खुलेर स्वास्थ्यमा सकारात्मक असर गर्ने हुन्छ, त्यसले चाहिँ एकदम राम्रो हुनुहुन्छ। तर हाँसो भन्दैमा फेरि औचित्यहीन हाँसो भयो भने भएन, त्यसको चाहिँ कथामा मिलेको हुँदो जस्तो चाहिँ कथा र पटकथा मिलेर गएपछि त्यो त्यही पटकथाभित्रै बसेर हँसाइयो भने मात्रै राम्रो हुनुहुन्छ। अनि त्यसैले कति हामीले एउटा चलचित्र लेख्दाखेरि चाहिँ तिनवटा फिल्मलाई पुग्ने हाँसो हुन्छ, हजुर तीहरू काट्दै काट्दै यिनीहरू यसको लजिकले यो मिल्दैन त्यो मिल्दैन भन्दा काट्दा काट्दा अझ चित्त बाँकी रहन्छ, त्यो बाँकी रहेको मात्रै हो। माग्ने बुढाको हाँसो नभएको भए फिल्म कस्तो हुन्थ्यो होला? त्यसो त नभन्नु, माग्ने बुढो नभए त्यहाँ अर्को थाङ्ने बुढो हुन्थ्यो होला, अर्को कोही हुन्थ्यो होला, त्यो हाँसो चाहिँ त्यहाँ हुनु पर्थ्यो। अब यो फिल्मबाट दर्शकहरूले कस्तो सन्देश लिन खोज्नुहुन्छ? तपाईँहरूले फिल्ममा एउटा राजनीतिलाई देखाइराख्नु भएको छ, अन्त्यमा फेरि राजनीतिबाट पार नलाए पछाडि होइन विकासका कुराहरू जोडिएका छन्, बढी राजनीति गरिएको कुराहरू छन् होइन, सन्देश के हो खास? सन्देश चाहिँ जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने नै। हजुर, जनताप्रति उत्तरदायी हुनु भएन भने जनताले चाहिँ विकल्प खोज्नुहुन्छ भन्ने नै यसको सन्देश। त्यसैले चाहिँ चुनावमा मत लिएर गइसकेपछि फेरि जनताका चाहिँ समस्याहरू के छन्, हिजो चुनावमा गरिएका बाचाहरू पुरा गरिए कि गरिएन, हजुर फर्केर हेर्नुपर्छ भन्ने नै सन्देश। अब माग्ने बुढाको सन्देश के छ अन्त्यमा? अन्त म एकदमै म आभारी छु तपाईँहरू सबैप्रति, एकदमै म चाहिँ नि आभारी छु दर्शकहरूप्रति, एकदम माया धेरै दिनुभएको छ, त्यो माया यथावत राख्नु होला र म पनि मिहिनेत गर्ने कुरामा पनि आउन दिन्न। अन्त्यमा दर्शकहरूलाई नहँसाइकन बिदा हुन त मिल्दैन होला, हँसाइदिनु न। हजुर,
अब हाँसाउने चाहिँ चलचित्रले नै अहिले हालहालमा चाहिँ हँसाइरहेको छ अधिकार मैले त्यसका लागि अब विभिन्न कारणले चलचित्र हेर्न पाउनु भएको छैन भने अझै पनि चलचित्र लागिराखेको छ हालमा गएर हेर्नु होला भन्ने चाहन्छु धन्यवाद धन्यवाद जितु नेपाललाई स्वागत छ खास गरी छमाया छपक्कैको देश दौडामा बुटलमा आइपुग्नु भएको छ यो फिल्म कस्तो फिल्म हो यो मनोरञ्जनात्मक फिल्म र मनोरञ्जन सँगसँगै यसले केही सन्देशहरू दिएको छ हाम्रो आम कथा हो हाम्रै देशमा घटिरहेकै र जनताले भुइरहेकै एक प्रकारको एउटा राजनीतिले विकास कति रोकिएको छ साधारण जुन आवश्यकताको चिज हो जस्तो बाटो पानी भन्ने कुरा त जनतालाई आवश्यक कुराहरू हो त्यो त्यसमा पनि राजनीति छ खालको एउटा सन्देश पनि छ त्यसरी राजनीति नगरौँ भन्ने खालको पनि र पहिलो कुरा त मनोरञ्जनात्मक तपाईँले दर्शकलाई भेट्दै हिँड्नु भएको छ फिल्म हेर्दै हिँड्नु भएको छ विभिन्न हलहरूमा के भन्नुहुन्छ उहाँहरू दर्शकहरू सबै खुसी हुनुहुन्छ यस्तै फिल्म फेरि ल्याउनुहोस् भन्नुहुन्छ तपाईँहरूले बनाएको फिल्म राम्रै हुन्छ भन्ने आशा लिएर भरोसा भएर आएको हामी भन्नुहुन्छ सबैजना खुसी हुनुहुन्छ फिल्मबाट एकाध मान्छे इन्टेन्सनली लेख्ने राम्रो लागेन भन्ने मान्छेहरू पनि हुनुहुन्छ एकैजना योपालि धेरै कम मात्रै हुन्छ कति 99% दर्शकहरू सबै खुसी जस्तो नेताहरूले तपाईँहरूलाई टिप्पणी गरे हामीले पनि हेऱ्यौँ कतिपय ठाउँमा भने जस्तो जति धेरै राजनीति देखाइराखिएको छ नि फिल्ममा त्यति धेरै राजनीति व्यवहारमा देखि छैन भनेर उहाँहरूको टिप्पणी छ नि स्वभाव के हुन्छ भने मेरो कमजोरी अरूले भनिदियो तैँले राम्रो गरेको भने डेफिनेटली मेरो मन नेताजीहरूलाई पनि अलिकति हाम्रो बयान गरिदियोस् भन्ने लाग्छ उहाँहरूलाई त्यस कारणले अब हामीले जे छ समस्या त्यो देखाएको त्यसको अर्थ हामीले नेतालाई नराम्रो देखाएकै छैनौँ प्रकाश घिमिरे दाइले गरेको अभिनय गोल माने गर्नुभएको यति राम्रो छ नेताहरूकै प्रतिनिधित्व त्यति इमान्दार नेताहरू पनि हुनुहुन्छ होइन कुनै पद लोकमा लाग्नु भएन त्यहाँ बागी उठौँ भन्ने कुरा पार्टीलाई धोका दिनु भएन इमान्दार हुनुभयो हजुर जस्तो बिपी पात्रले पनि त एउटा गाउँमा पानी ल्याएर छोडेन एउटा पाए नयाँ निकालेर भन्नुको मतलब त्यस्तो निराश हुनु पनि केही पनि छैन खालि एउटा कथा त हुने एउटा त्यस कारण अब नेताजीहरूले लाई हामीले बिगार्नका लागि उहाँलाई इन्सल्ट गर्नका लागि गरेको होइन जे देशमा भइरहेको कुरा हो त्यही नै राखिएको जस्तो अब राजनीतिबाट वितीर्षणा भए पछाडि एउटा दलबाट तपाईँले सुरुवात गर्नुभएको छ अर्को दलमा प्रवेश गर्नुभएको छ होइन त्यसको सन्देश चाहिँ सन्देश अब त्यो होइन अब त्यो त एउटा पात्र नै हो पात्र त अब त्यसो भए त माथि मार्दै हिँड्छ फिल्ममा होइन त्यो साँच्ची कि बाहिर होइन अब उपाय त सोच्नु पऱ्यो नि त होइन त्यसले नै कथाको मोड अन्त लियो नि त एउटा कथालाई बगाउनलाई त्यो पात्रलाई यता लगिदियो त्यसो भए अब अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ सबैलाई धन्यवाद हामी अहिले बुटोलमा छौँ भैरवमा छौँ बुटोल यति सुन्दर सहर छ भैरवा लगायत सबै हामी पोखरादेखि लिएर नानगाड बुटोल सबै हिँडिरहेको छौँ सबैलाई धन्यवाद धेरै धेरै धन्यवाद उहाँहरूले प्रत्यक्ष भेटघाट गर्दाखेरि एकछिन समय लाग्यो यहाँहरूलाई यहाँहरूप्रति हामी हार्दिक क्षमा प्रार्थी छौँ म अब धेरै ढिलो नगरी सम्पूर्ण दर्शकहरू जो बुटोलमा रहनुहुन्छ अब हामी खास यो अस्ति नै आउनुपर्ने हलहरू घुम्दै घुम्दै हेटौँडा हुँदै चितौँ हुँदै आज हामी एउटा आइडिया छौँ जुन हिसाबले चलचित्रलाई सफल बनाइदिनु भएको छ अझै सफल हुँदैछ र के भन्न लाग्यो सफल बनाएको सफल बनाएको सफल बनाइदिनु त्यसको लागि हामी अत्यन्त आभारी छौँ तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद मैले बोलिरहेको लाइक दिएँ सबभन्दा पहिले द्वारिका हुँदै हेर्न आउनुभएकोलाई हेरिसक्नु भएको सबैलाई धेरै धेरै धन्यवाद हेर्नुपर्ने यो त भाउजूले जाउँ भने नि गाह्रो पर्ने दिदीबहिनी लैजानु नि गाह्रो पर्ने मुखामुख गर्नु पनि अँध्यार मुख लाउनु पनि केही दृश्य आयो भने आँखा चिम्लिनु पनि भन्छन् त्यस कारणले त्यो पनि तपाईँहरूलाई थाहा छ कि यिनीहरूले यस्तो बनाउँदैन किनभने यो सबै पारिवारिक हुन्छ भन्ने नि हजुरहरूलाई लागेर आउनुभयो र आज फुटबलमा सबै दिन प्राय हाउसफुल भइरहेको छ अघि प्रदीप दाईले देखाउँदै गर्दा रातो हुँदै गइसक्यो दिउँसोको पनि सबैको जीवनलाई रङ्गीन बनाइदिने रातो बनाइदिने हजुरहरूप्रति हामी अत्यन्त आभारी छौँ अब माग्ने बुढाले त्यो हिँडेको स्थल एउटा गरिदिनै पर्छ भन्ने कुरा आइरहेको छ त्यसका पछि अब माग्ने बुढाबाट गोली कान्छा हुनु भएको छ अब हजुरहरू सिनेमा नहेरेकोलाई हुन्छ अहिले हेर्छ थाहा हुन्छ र शत प्रतिशत सबैले
सिनेमालाई रुचाइदिनु भएको छ। सबभन्दा ठुलो कुरा त्यही हो, कसैले काम गरेपछि पढ्ने विद्यार्थीहरूले पनि जाँच दिइसकेपछि राम्रै नम्बर नै एउटै खाना पकाउँदा कहिले कि स्वास्थ्य नुन बढ्यो भने कहिले कम हुन्छ कहिले के हुन्छ। फेसबुकले पनि बिदा पेलाउँदै आज भने चाहिँ नुन कम हुने बढ्यो भने फेसबुक चलाउँदै त्यस कारणले अब गर्दै जाँदा के पन्जा भन्दा पनि यसलाई अझ रुचाइएको हामीले पाएका छौँ र यो माया स्नेहका लागि धन्यवाद। हजुरहरूले पहिले फिल्म हेर्छस्, फिल्मले नै तपाईँहरूलाई मनोरञ्जन अवश्य दिने। माग्ने मुने दर्शकको बिच बिचमा पनि धन्यवाद। अब यहाँ फोटो खिच्न पनि इच्छा होला साथीहरू कसैलाई केही होला के होला किनभने अहिले फेरि हामी बुद्ध हिँड्दाखेरि उहाँहरू फोटो खिच्न पाइएन भन्ने हुन सक्छ, त्यसैले कृपया फोटो खिच्नको लागि साथीहरूलाई जो जो इच्छा छ अगाडि आउनु। हेरिसकेँ मैले धेरै पहिला हाफ टाइम।